pop out, which results in our negative moods. And this sort of distortions, this sort of changes in mood results in overgeneralization, emotional reasoning, jumping to conclusions, and more. And to give more insights on this, we have none other than the professional herself, Masters in Clinical Psychology and a mental health counselor, Ms. Nirupama Sapkota ma'am. Hello, ma'am. Thank you so much, Ruby. And first of all, thank you so much विज्ञान मलाई इन्करेज गरेकोमा बोल्नको लागि र thank you so much NCM कलेजलाई यस्तो राम्रो इनिसिएटिभ लिएकोमा। अनि त्यसपछि रुबी थ्याङ्क यू सो मच फर इन्ट्रोड्युसिङ मी है। अब मेन्टल हेल्थको बारेमा त हामीले धेरै नै वेबिनारहरू हेरिसकेको छौँ हैन, मेन्टल वेलबिङको लागि है। आज चाहिँ म मेन्टल वेलबिङमा हुने चाहिँ बाधा पुर्याउने चाहिँ एउटा सुरुमा कग्निटिभ डिस्टर्सनको बारेमा कुरा गरिरहेको छु है। मेरो साउन्ड त क्लियर आएको छ नि सबैलाई? हेलो रुबी? क्लियर छ म्याम। यस, आज चाहिँ म मेन्टल वेलबिङमा बाधा पुर्याउने चाहिँ कुरा गर्न गएको छ है। बिफोर दिस चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ बिचमा इन्ट्रोडक्सन गर्छु अनि हजुरहरूले चाहिँ एन्सर पनि दिनु होला है मेरो चाहिँ। अब चाहिँ कग्निटिभ डिस्टर्सन भनेको के हो भनेपछि कग्निटिभ भनेको चाहिँ हाम्रो थट्स, हाम्रो फिलिङ्स हैन, त्यसलाई चाहिँ त्यो चाहिँ अनम्यानेज हुनु, अनरियलिस्टिक वेमा आउनु हैन, त्यो चाहिँ कग्निटिभ डिस्टर्सन भनिन्छ। अब म हजुरलाई एउटा क्वेसन सोध्छु, पर डेमा पर पर्सनलाई चाहिँ कतिवटा थट्स आउँछ होला, कसैले भन्न सक्नुहुन्छ? पर डेमा चाहिँ पर पर्सनलाई कतिवटा थट्स आउँछ होला? एनीवन? More than 50,000 maybe? You are right है। पर डेमा चाहिँ एक्सपर्ट अनुसारको चाहिँ 12,000 देखि 60,000 सम्मको चाहिँ थट्सहरू आउँछ कि, तर त्यो सबै थट्सहरूमा चाहिँ 80% चाहिँ हाम्रो नेगेटिभ थट्सहरू आउँछ भने 95% चाहिँ हाम्रो रिपिटेटिभ थट्सहरू आउँछ है। यो नेसनल साइन्स एकाडेमीको रिसर्चको अनुसार हो। तर त्यो थट्सहरूमा चाहिँ, त्यो नेगेटिभ थट्सहरूमा चाहिँ सबै नेगेटिभ थट्स नराम्रो हो त? होइन नि हैन, कुनै नेगेटिभ थट्सहरूले त हामीलाई सर्भाइभको लागि पनि त हेल्प गर्छ नि। कुनै नेगेटिभ थट्सहरू फ्याक्टसँग इन्क्लाइड हुन्छ कि सर्भाइभको लागि नेगेटिभ हेल्प गर्छ हैन। तर हामी त्यही नेगेटिभ थट्समा धेरै इन्क्लाइन भयो भने, त्यही नेगेटिभ थट्समा धेरै सोच्यौँ भने त हाम्रो नेगेटिभ वे अफ थिङ्किङ हुन्छ नि त, रादर देन पोजिटिभ वे अफ थिङ्किङ, हो कि हैन? हो है। अब चाहिँ मोस्ट अफ द थट्स चाहिँ हाम्रो दिमागमा आफै पपअप हुन्छ कि, जुन चाहिँ अटोमेटिकली चाहिँ अनरियलिस्टिक हुन्छ है, अनरियलिस्टिक हुन्छ। अब चाहिँ हाम्रो दिमागमा चाहिँ थट्सहरू चाहिँ यस्तो फ्रिक्वेन्टली आइदिन्छ कि अब 12,000 देखि 60,000 वटा थट्स आउनु भनेको त हामीले सबै थट्सलाई त कुन आयो के आयो भनेर त सोच्न सक्दैनौँ नि त हैन। यस्तो आइदिन्छ कि त्यसले इमोसन लिएर आउँछ कि अब मलाई कुनै नेगेटिभ थट्स आयो भने आई फिल ब्याड हैन, मलाई चाहिँ आई फिल स्याड हैन, आई फिल एङ्ग्री, के होला त्यो इमोसन ल्याइदिन्छ कि। अनि त्यो इमोसनलाई हेरेर चाहिँ हामी वर्क गर्न थाल्छौँ है नेगेटिभ थटको बारेमा चाहिँ। म चाहिँ हजुरहरूलाई चाहिँ अब 10 वटा कग्निटिभ डिस्टर्सनको बारेमा भन्न गइरहेको छु हैन, जुन चाहिँ अनहेल्पफुल थट्सहरू हो। त्यसकै सपोर्टको लागि चाहिँ म एबिसी मोडल भन्न गइरहेको छु, त्यसकै सपोर्टको लागि चाहिँ म स्टप स्ट्राटेजीको भन्न गइरहेको छु हैन। बिफोर दिस यो चाहिँ कग्निटिभ बिहेभियर थेरापी हो, जुन चाहिँ 98% चाहिँ यो चाहिँ एभिडेन्स बेस्ड छ अरे के क्लिनिकल सेक्टरमा है, ट्रिट गर्नको लागि चाहिँ। अब चाहिँ म चाहिँ कग्निटिभ डिस्टर्सनको बारेमा भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मेक स्योर चाहिँ हजुरको अगाडि चाहिँ पेपर र पेन्सिल होस् है। म चाहिँ के दिन्छु भनेपछि, के गर्नु भनेपछि हजुरहरूले चाहिँ एउटा कलम बनाउनु, एउटा कलममा चाहिँ अनहेल्पफुल थट्स भनेर लेख्नु हैन, अनि साइडमा अर्को कलम बनाउनु, त्यसमा चाहिँ क्याटेगोरी भनेर लेख्नु है। सबैजना रेडी हुनुहुन्छ नि? हेलो, कोही चाहिँ इन्टरेक्ट गर्नु पर्यो है मसँग पनि, म मात्र बोलेर बोर हुन्छ नि त। रेडी हुनुहुन्छ नि सबैजना? हस् है। कपीमा चाहिँ के लेख्नु, अनहेल्पफुल थट्समा एउटा कलममा लेख्नु, अर्कोमा चाहिँ क्याटेगोरी लेख्नु हैन। अनि अनहेल्पफुल थट जस्तै म एक्जाम्पल दिँदै भन्छु, जस्तै विज्ञान भाइले चाहिँ मलाई दिदी बोल्नुहुन्छ भनेर सोध्यो हैन। अनि त्यतिखेर चाहिँ मैले चाहिँ मेरो दिमागमा अनहेल्पफुल थट्स चाहिँ के आउन सक्थ्यो भनेपछि चाहिँ म त बोल्दिनँ, म त कन्फिडेन्टै छैन, अब मलाई चाहिँ एकदमै डर लाग्छ हैन, मेरो मुड चाहिँ एकदमै लो हुन्छ भने त्यस्तो खालको अनहेल्पफुल थट आयो हैन। अब त्यो क्याटेगोरी गर्नको लागि चाहिँ म 10 वटा कग्निटिभ डिस्टर्सनको बारेमा भनिरहेको छु।
हो त्यो कग्निटिभ डिस्टर्सनलाई चाहिँ कुन पर्छ त्यसमा क्याटेगोरी गर्ने। अब हजुरहरूको रिसेन्ट इभेन्टको बारेमा सोच्नु, कुनै यस्तो रिसेन्ट इभेन्टको बारेमा सोच्नु, हजुरको दिमागमा अनहेल्पफुल थट्सहरू आएको छ है, त्यो चाहिँ नोट गर्नु। ल अब स्टार्ट गर्दाखेरि फर्स्टमा चाहिँ डिलिसनको कुरा आउँछ है। अब हजुर सबैजनाले चाहिँ एकचोटि आँखा बन्द गर्नुहोस्, त्यसपछि चाहिँ बाहिरको कुनै एउटा कुरामा फोकस गर्नु। जस्तै मेन रोडतिर हुनुहुन्छ भने चाहिँ कुनै ट्राफिकमा फोकस गर्नुहोस्, यदि घरमा हुनुहुन्छ भने चाहिँ पिस एरियामा हुनुहुन्छ भने चाहिँ चराचुरुङ्गीहरूको फोकस गर्नु है। म हजुरलाई एकछिन 2 सेकेन्डको टाइम दिन्छु आँखा चिम्म गरेर है। अब हजुरहरूले चाहिँ आँखा खोल्नुहोस् अनि आफ्नो रुमको सराउन्डिङलाई फोकस गर्नुहोस् एकचोटि। अब दरवाजलाई फोकस गर्नुहुन्छ कि बेडलाई फोकस गर्नुहुन्छ कि अब सोफालाई फोकस गर्नुहुन्छ कि के छ रुममा, रुम सराउन्डिङलाई फोकस गर्नुहोस्। आई होप गर्नुभयो होला हैन। अब हजुरले के रियलाइज गर्नुपर्छ भनेपछि हामीले कुनै कुरालाई फोकस गर्छौं हैन, हामीले कुनै कुरालाई फोकस गर्छौं भने चाहिँ हामीले कति कुरालाई डिलिट गरिरहेको हुन्छौं के। त्यस्तै जब पनि हामी एङ्सियस हुन्छौं, जब पनि हामीलाई घबराहट हुन्छ हैन, एउटा हामीले टनल डेभलप गर्छौं रे के। जुन टनल डेभलप गर्छ रे त्यो टनल चाहिँ हामी खाली नेगेटिभ एस्पेक्टलाई मात्र फोकस गरिरहेको हुन्छ के, रादर देन पोजिटिभ एस्पेक्ट। फर एक्जाम्पल कोही मान्छेले हजुरलाई मन पराउनुहुन्न हैन, कोही मान्छेले हामीलाई मन पराएन सपोज भने हामी त्यही मान्छेलाई फोकस गरिन्छ के, रादर देन 20 अदर पिपल हु लभ्स अस के। त्यस्तो हुन्छ। यो कग्निटिभ डिस्टर्सनले चाहिँ त्यस्तोलाई लिड गर्छ है। अर्को आयो जेनरलाइजिङ र क्याटेगोराइजिङ हैन। जेनरलाइजिङ र क्याटेगोराइजिङ भनेको चाहिँ अब कुनै पनि एउटा पास्ट इन्सिडेन्टलाई लिएर हैन सबै कुरालाई जेनरलाइज गरिदिने के। सपोज कुनै पनि एउटा पास्ट इन्सिडेन्ट, फर एक्जाम्पल हैन हजुरको कुनै एक्स पार्टनरले हजुरलाई चिट गर्नुभयो हैन, त्यो एउटा इन्सिडेन्ट लिएर फ्युचरमा पनि मलाई अब सबैले चिट गर्छ, अल पिपल आर ब्याड हैन, अल म्यान एन्ड वुमेन आर ब्याड भनेर जेनरलाइज गराइदिने के त्यस्तो। अनि अर्को एक्जाम्पल, पहिला हजुर आइसक्रिम खाँदाखेरि आइसक्रिम खस्यो अरे हैन, अब सेकेन्ड टाइम खाँदा पनि खस्यो अरे। अनि हजुरले के सोच्नुहुन्छ आफूले, त्यो कग्निटिभ डिस्टर्सनले के लिड गर्छ भनेपछि चाहिँ ए सधैँ मलाई मात्र ब्याड लक हुन्छ, मेरो मात्रै यस्तै रहेछ दिन हैन, एकदमै नराम्रो चलिरहेछ भनेर त्यो कग्निटिभ डिस्टर्सनले त्यो अनहेल्पफुल थट्सहरू लिड गर्छ है। अर्को आयो ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। सबैले बुझि त राख्नु भएको छ नि? यस म्याम। अनि नोट पनि गर्नु है कुन कुन थट्सहरू मलाई अब अनहेल्पफुल थट्सलाई राखेर अनि कुन कुन क्याटेगोरीमा पर्छ नोट पनि गर्नु। अर्को चाहिँ ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। ब्ल्याक एन्ड व्हाइट थिङ्किङमा चाहिँ कस्तो हुन्छ भनेपछि कि त कस्तो के लिड गर्छ भनेपछि कि त कम्प्लिटली फेल्ड हुनु पर्यो कि त एकदम पर्फेक्ट हुनु पर्यो कि केही कुरामा, कि त फेल्ड हुनु पर्यो कि त एकदम पर्फेक्ट हुनु। त्यसको चाहिँ मिडल ग्राउन्डै हुँदैन के। जस्तै फर एक्जाम्पल म चाहिँ हेल्दी डाइटमा छु रे सपोज, अब मलाई चाहिँ एउटा चक्लेट देखेँ अरे, बक्स अफ चक्लेट देखेँ अरे, मलाई क्रेभिङ चाहिँ एकदमै बढ्यो अरे, टेम्पटेसन एकदमै बढ्यो अरे, मैले चाहिँ त्यो चक्लेट एक पिस खाएँ अरे हैन, खाएँ अरे। अब ब्ल्याक एन्ड व्हाइट थिङ्किङले के लिड गर्छ, के भन्छ भनेपछि मलाई चाहिँ अब तैँले हेल्दी डाइट गरेको त फेल भएस्, अब तैँले इन्टायर बक्स अफ चक्लेटै खाइदियो भन्छ कि त कम्प्लिटली फेल कि त पर्फेक्ट हुनुपर्ने कि, त्यस्तो भन्छ है यो ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। अब कसकोमा ब्ल्याक एन्ड व्हाइट थिङ्किङ कग्निटिभ डिस्टर्सन छ त्यो क्याटेगोरी गर्नु है। अनि लास्टमा चाहिँ म सोध्दिनँ कसको अनहेल्दी थट्सहरूसम्म केही पनि सोध्दिनँ किनकि यो प्राइभेट हुन्छ होइन। यदि चाहिँ अनहेल्पफुल थट्सहरू छ 2 विक्स भन्दा बढी गइरहेको छ भने चाहिँ यु क्यान सिक हेल्प होइन, मलाई सोध्न पनि सक्नुहुन्छ के गर्ने भनेर, नत्र चाहिँ म सिनियरहरू मेरो अब सरहरू म्यामहरूलाई पनि रिफर गर्न सक्छु है। अर्को आयो अघि नै रुबीले भन्नु जस्तो जम्पिङ इन्टु कन्क्लुजन है। जम्पिङ इन्टु कन्क्लुजन भनेको चाहिँ कुनै पनि कुरामा चाहिँ डिरेक्टली कन्क्लुजनमा जाने के, डिरेक्टली नेगेटिभ इन्टरप्रिटेसन गर्ने होइन। जस्तै त्यो कन्क्लुजनको चाहिँ आफ्नो इभिडेन्सै छैन के, तर इन्टरप्रिटेसन चाहिँ नेगेटिभ गर्ने होइन। फर एक्जाम्पल एज इफ वी आर रिडिङ अदर्स माइन्ड के। सपोज फर एक्जाम्पल हामी चाहिँ कुनै पार्टीमा गइरहेको छौँ, अब हामीलाई हाम्रो ड्रेस मन परेको छैन, हामीले के कन्क्लुजन गर्छौँ के सोच्छौँ भनेपछि चाहिँ सबैजनाले चाहिँ मेरो ड्रेस हेरेर हाँसिरहेको छ भनेर हाम्रो दिमागमा त्यो डिस्टर्सन आउँछ कि, सबैजनाले मलाई हेरेर हाँसिरहेको छ अनि म चाहिँ अब बिल्ला भइरहेको छु भनेर त्यस्तो खालको डिस्टर्सन आउँछ होइन। त्यसको कुनै इभिडेन्स छ त छैन नि, त्यसको कुनै फ्याक्ट छ त छैन नि, त्यो त सबै आफ्नो दिमागले खेलेको कुरा हो नि त है। त्यो चाहिँ अर्को
जम्पिङ इन्टु कन्क्लुजन चाहिँ अर्को कग्निटिभ डिस्टर्सन भयो। यसले नै सपोर्ट गर्दै चाहिँ कन्फ्युजिङ फिलिङ विथ फ्याक्ट, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि कहिले कहिले हाम्रो फिलिङहरू चाहिँ यस्तो आइदिन्छ कि हामीले त्यसलाई फ्याक्टै लिइराखेको हुन्छौँ कि तर जस्ट त्यो हाम्रो फिलिङ मात्रै हुन्छ कि। फर इक्जाम्पल मैले अब 3-4 दिनसम्म नकारात्मक सोचहरू मेरो आइरहेको छ भने मैले चाहिँ मलाई आइएम डिप्रेस भनेर डिफाइन गर्छु रे होइन। जब मैले आइएम डिप्रेस भनेर डिफाइन गर्न थाल्छु नि तब मैले त्यस्तै नै एक्ट गर्न थाल्छु कि। त्यसले गर्दाखेरि त मेरो फिलिङ्स हो नि त त्यो फिलिङले गर्दाखेरि चाहिँ म त्यस्तै एक्ट गर्छु र अनि मैले त्यो फ्याक्ट भनेर लेख्छु कि। जब म एङ्सियस भनेर थाल्छु नि म एङ्सियस जस्तै नै एक्ट गर्न थाल्छु कि। हामी जहिले पनि जे कुरामा पनि मैले पनि अहिले फिल गर्दैछु होइन, जे कुरामा पनि हामी प्रब्लम फोकस हुन्छौँ कि बढी रादर द्यान सोल्युसन फोकस के। प्रब्लम के छ, अब यो यस्तो प्रब्लम छ म सक्दिनँ, यस्तो प्रब्लम छ म सक्दिनँ भन्दा पनि वाट आई वान्ट भन्ने सोच्नु पर्यो नि त, मैले के सक्छु त त्यो भनेर सोच्नु पर्यो नि त होइन। जम्पिङ इन्टु कन्क्लुजन भयो होइन। अर्को चाहिँ म्याग्निफिकेसन। म्याग्निफिकेसन भनेको चाहिँ कस्तो भनेपछि कुनै पनि एउटा सानो इभेन्टलाई लिएर चाहिँ एकदमै ब्लो आउट गर्ने कि, आउट अफ द प्रोपोर्सन एकदमै ठुलो कुरा गराइदिने म्याग्निफिकेसन भनेको चाहिँ होइन। फर इक्जाम्पल हजुरले चाहिँ हजुरहरूको कोही गर्लफ्रेन्ड बोयफ्रेन्डलाई फोन गर्नुभएको छ होइन, फोन गर्नुभयो अनि अब हजुरलाई चाहिँ घरमा चाहिँ प्यारेन्ट्सले चाहिँ ल बोला नि त डिनरको लागि भनेर प्यारेन्ट्सले भन्यो अरे। अब सपोज गर्लफ्रेन्डलाई फोन गर्नु, गर्लफ्रेन्डले चाहिँ मलाई मेरो बाबाले चाहिँ मम्मीले चाहिँ तिमीलाई डिनरको लागि बोलाउनु भएको छ भनेर भन्यो अरे होइन। गर्लफ्रेन्डले चाहिँ म आउन मिल्दैन भनेर भन्यो अरे। अब त्यसपछि चाहिँ यो कग्निटिभ डिस्टर्सनले के लिड गर्छ भनेपछि चाहिँ तपाईँले आफै फोन राख्नुहुन्छ होइन, आफै फोन राख्नुहुन्छ अनि के सोच्न आउँछ कि ए यो चाहिँ उसले मसँग ब्रेकअप गर्ने एउटा न्यू पारेको होला भन्ने सोच्नुहुन्छ। त्यतिमा मात्रै आफ्नो सोचाइ सीमित रहँदैन के। त्यसपछि के सोच्न थाल्नुहुन्छ भनेपछि ए अब चाहिँ उसले उसको सबै साथीहरूलाई चाहिँ फोन गर्छ, त्यसपछि मसँग किन डेट गएछु, किन मिस्टेक गरेछु भनेर भन्छ होइन। त्यतिसम्म पनि सीमित रहँदैन के। त्यसपछि उसको सोचाइ के रहन्छ, ए म जिन्दगीभरको लागि सिङ्गल हुने भए, म चाहिँ लोन्ली नै हुने भए अब जिन्दगीभरको लागि। त्यहाँसम्मको एउटा सानो कुनै इभिडेन्टले गर्दाखेरि, सिचुएसनले गर्दाखेरि त्यहाँसम्मको दिमाग पुग्छ क्या। तर त्यो फिलिङको त्यो के फ्याक्ट छ त कसैले भन्नु न मलाई, छ भने पनि भन्नु। हेलो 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 कोही बोल्नुहोस् न, म एक्लै बोल्दा मलाई नि बोर हुन्छ, हजुरलाई पनि बोर हुन्छ। छैन दि छैन, तर कहिले के हुन सक्छ नि तर त्यो ट्रु कहिले कहिले हुन सक्छ होइन हो। अब म हजुरलाई लास्टमा एउटा के टिप्स पनि दिन्छु होइन। कहिले कहिले हुन सक्छ त्यो स्ट्रेसफुल सिचुएसनलाई चाहिँ कसरी एडप्ट गर्ने त्यो चाहिँ म भन्न सक्छु। अब कहिले कहिले हुन सक्छ, हजुरले एकदमै राइट भन्नुभयो, मैले त्यही नै क्वेसन एक्सपेक्ट गरिरहेको छ है। अब त्यो स्ट्रेसफुल सिचुएसनलाई चाहिँ कसरी हेल्प गर्ने चाहिँ सेल्फ रेजिलियन्सीको पावर चाहिँ कसरी बढाउने त्यो पनि म लास्टमा टिप्स दिन्छु है। अब अर्को आयो सेल्फ भिक्टिमाइजेसन। सेल्फ भिक्टिमाइजेसन भनेको चाहिँ कुनै पनि एउटा पास्ट इभेन्टलाई लिएर चाहिँ म सक्दिनँ, आफूलाई एकदम सेल्फ पिटी फिल गर्ने कि मैले सक्दिनँ, म गर्दिनँ, म पहिला यस्तो हारिसकेँ भनेर भन्ने होइन। अब हाम्रो त्यो नेगेटिभ कुराले चाहिँ हामी नै आफूलाई पर्मानेन्टली सेल्फ पिटी के जिन्दगीभरको लागि पर्मानेन्टली गराइदिन्छ कि म सक्दिनँ, मैले गर्न सक्दिनँ, पहिला त मैले सकेको छैन, अब म कसरी सक्छु भनेर गर्ने पर्मानेन्टली होइन। हाम्रो इमोसन भनेको चाहिँ हाम्रो थट्सले डेभलप गर्ने कुरा हो कि। हाम्रो इमोसनको लागि क्योर चाहिँदैन, तर हाम्रो थट्सको लागि म्यानेज गर्नुपर्छ कि। हाम्रो थट्स चेन्ज गर्न सक्यौँ भने हाम्रो इमोसन चेन्ज हुन्छ होइन। एकदम इन्टररिलेटेड छ कि थट्स र इमोसन होइन। त्यही भएर यो चाहिँ अनि सेल्फ भिक्टिमाइजेसनले चाहिँ हाम्रो आफूले खालि सेल्फ पिटी फिल गर्दाखेरि चाहिँ जिन्दगीभरको लागि पनि त्यस्तो फिलिङ्सहरू आउँछ है। अर्को भयो ब्लेमिङ एन्ड इरेस्पोन्सिबिलिटी है। अनि मैले एउटा कुरा चाहिँ मैले यो सिबिटी प्र्याक्टिसनर कोर्स अनलाइनबाट पढ्दाखेरि चाहिँ त्यहाँ एउटा केन भन्ने प्रोफेसर थियो कि उहाँ प्रोफेसरले एउटा भनेको एकदमै मन पर्यो कि मलाई। म्याचुरिटी भनेको कहिले पनि एजबाट आउँदैन अरे कि। म्याचुरिटी भनेको चाहिँ जब हामीले आफ्नो फिलिङ्सको रेस्पोन्सिबिलिटी लिन थाल्छौँ, जब हामीले आफ्नो इमोसनको रेस्पोन्सिबिलिटी लिन थाल्छौँ नि तब बल्ल म्याचुरिटी भनिन्छ अरे कि। आफ्नो बिहेभियरको, आफ्नो फिलिङको र आफ्नो इमोसनको रेस्पोन्सिबिलिटी लिन सक्यौँ भने बल्ल हामीलाई म्याच्योर पर्सन भनेर उसले भनेको थियो होइन। अनि मलाई त्यो कुरा चाहिँ एकदमै मनमा पर्यो क्या।
त्यस्तै ब्लेमिङ एन्ड इरेस्पोन्सिबिलिटीको कुरा आयो होइन। ब्लेमिङ एन्ड इरेस्पोन्सिबिलिटी भनेको कहिले कहिले हामीलाई अरूहरूलाई ब्लेम गरेर आफूले सेल्फ सेटिस्फ्याक्सन लिने काम गर्छौँ कि त्यो पनि एउटा कग्निटिभ डिस्टर्सन हो है। अरूहरूलाई ब्लेम गरिसकेपछि हामीलाई आनन्द आउँछ होइन, तर आफै सोच्नुहोस् त अरूहरूलाई ब्लेम गर्यो भने त्यो एउटा सिचुएसनलाई मात्रै एकछिनको लागि पर सार्छौँ है, तर त्यो प्रब्लम सल्भ भयो त भएन नि होइन। त्यो पनि एउटा के अरे कग्निटिभ डिस्टर्सन भयो है। अर्को चाहिँ मिस्टिकल गेस वर्क। अघि नै मैले राखेको थिएँ नि मेरो अनहेल्पफुल थट्समा, जब विज्ञान भाइले चाहिँ मलाई दिदी हजुरले चाहिँ प्रेजेन्टेसन गरिदिनुहुन्छ त भनेर सोद्धाखेरि त्यतिखेर फर इक्जाम्पल मेरो दिमागमा त म त सक्दिनँ, मेरो त एकदमै कन्फिडेन्ट एकदमै लो छ, म त सक्दिनँ, मलाई त सबैले बिल्ला हाल्छ, त्यस्तो खालको अनहेल्पफुल थट्स चाहिँ मैले यो मेरो मिस्टिकल गेस वर्कमा क्याटेगोरी गर्न चाहन्छु है। यो भनेको चाहिँ आइएम नट गुड इनफ, मैले सक्दिनँ, म गर्दिनँ, मलाई चाहिँ एकदम गाह्रो हुन्छ, म त सक्दिनँ भनेर भनिन्छ होइन। मैले त्यो मेरो अनहेल्पफुल थट्समा चाहिँ यसलाई क्याटेगोरी गर्न चाहन्छु है। अब हजुरहरूले चाहिँ मैले भनेकोमा चाहिँ कुन कुनलाई क्याटेगोरी गर्नुहुन्छ गर्नु है आफै। अर्को लास्ट चाहिँ यो चाहिँ डिस्क्वालिफाइङ द पोजिटिभ। यो भनेको चाहिँ हामीले आफ्नो इन्फर्मेसनलाई चाहिँ बायस्ड वेमा हेर्छौँ कि, जस्तै आफूले आफूलाई वर्थलेस सम्झिने, त्यसपछि अफिसमा चाहिँ प्रमोसन भयो अरे होइन, प्रमोसन भयो अरे अनि के सोचिन्छ भनेपछि चाहिँ ह्या यस्तो जाबो प्रमोसन त जसले पनि त पाउँछ नि होइन भनेर त्यो पोजिटिभनेसलाई नै डिस्क्वालिफाई गर्ने के, त्यो पनि एउटा कग्निटिभ डिस्टर्सन हो क्या होइन। आफ्नो सेल्फ वर्थ नबुझ्ने, आफूले आफूलाई ग्रेटफुलको सट्टा यस्तो जाबो प्रमोसन त जसको पनि हुन्छ नि भनेर सोच्ने होइन, त्यो पनि एउटा कग्निटिभ डिस्टर्सन भयो। अब कग्निटिभ डिस्टर्सनहरू एउटा 10वटामा मात्रै सीमित छैन, टन्नै छ होइन, मसँग पिडिएफ पनि छ। यदि यसलाई अझै राम्रोसँग स्टडी गर्न चाहनुहुन्छ भने म विज्ञान भाइलाई चाहिँ यो पिडिएफ पठाइदिन्छु अनि हजुरहरूलाई सेयर गर्नुहुन्छ होइन। अब बिफोर दिस हजुरहरू सबैजनाले आफ्नो अनहेल्पफुल थट्सहरू क्याटेगोरी गर्नुभयो त? जसले गर्नुभयो ह्यान्ड रेज गर्नु है, त्यहाँ एउटा ह्यान्ड रेज पनि अप्सन देखिरहेको थिएँ मैले जुममा, ह्यान्ड रेज गर्नु है। कोले आफ्नो अनहेल्पफुल थट्सहरू गर्नुभयो त? सायद गर्नुभयो होला है, होप सो हजुरले गर्नुभयो होला। यो हजुरहरूको लागि चाहिँ लाइफ स्किल पछिसम्मको लागि पनि काम लाग्ने एकदमै स्किलफुल कुराहरू भन्दैछु है मैले चाहिँ। यो चाहिँ कग्निटिभ बिहेभियर थेरापीभित्र चाहिँ पर्छ। अब म हजुरहरूलाई चाहिँ के क्वेसन सोध्न चाहन्छु भनिसकेपछि चाहिँ होइन, यसमध्येमा त्यो थट्सहरूलाई च्यालेन्ज कसरी गर्ने त, म त्यो क्वेसन सोध्न चाहन्छु है। त्यो आफूले आफूलाई सोध्ने क्वेसन हो, आफ्नो इन्साइटमा लिएर गर्नु है त। अब हजुरहरूलाई म भन्छु है, हजुरको यो कग्निटिभ डिस्टर्सनको यो अनहेल्पफुल थट्सले गर्दाखेरि कतै हजुरहरूको पर्सनल रिलेसनसिपमा ह्याम्पर त गरेको छैन? आफै सोच्नुहोस् है। म हजुरलाई एकछिन पज गर्दै फेरि सोध्दै गर्छु, आफै सोच्नुहोस्, आफ्नो मनमा राख्नुहोस् होइन। अर्को क्वेसन चाहिँ हजुरहरूको यो कग्निटिभ डिस्टर्सन यो अनहेल्पफुल थट्सले गर्दाखेरि कतै प्रोफेसनल लाइफमा त ह्याम्पर गरेको छैन? सोच्नुहोस्, सिचुएसन सोच्नुहोस्, फिलिङ सोच्नुहोस्, थट्स सोच्नुहोस् होइन। एउटा यस्तो सिचुएसन सोच्नुहोस्, थट्स सोच्नुहोस् कस्तो आइरहेको थियो, फिलिङ के भइरहेको थियो, मुड के भइरहेको थियो, त्यो अनहेल्पफुल थट्सहरू आउँदाखेरि त्यो सोच्नुहोस्। जस्तो मेरो इक्जाम्पल दिन्छु, विज्ञान भाइले चाहिँ मलाई प्रेजेन्टेसनकै इक्जाम्पलमा लग्छु है म चाहिँ। विज्ञान भाइले चाहिँ मलाई प्रेजेन्टेसन गर्नु दिदी भन्दाखेरि चाहिँ मलाई सक्दिनँ खालको त्यो एउटा सिचुएसन भयो, प्रेजेन्टेसन गर्नुहुन्छ भन्नेवाला होइन। अब थट्स चाहिँ के आयो मेरोमा, म सक्दिनँ, म कन्फिडेन्टै छैन भन्ने थट्स आयो अरे होइन फर इक्जाम्पल। अब के आउँछ भनेपछि मेरो मुड चाहिँ, मेरो बडीमा चाहिँ के सेन्सेसन दिन्छ भनेपछि मलाई सास फेर्न गाह्रो हुन्छ, हार्टबिट फास्ट हुन्छ क्या, त्यस्तो खालको सेन्सेसन दिन्छ है। त्यस्तै एउटा सिचुएसन सोच्नुहोस् हजुरले पनि है, सोच्नुभयो होला होइन, होप सो। अब म चाहिँ यो अनहेल्पफुल थट्सलाई चाहिँ कसरी च्यालेन्ज गर्ने त भनेर केही क्वेसनहरू भन्छु। त्यो चाहिँ क्वेसनहरू चाहिँ आफूले आफूलाई सोध्ने हो है। जस्तै अब मलाई यस्तो थट्सहरू आयो, त्यसको के इभिडेन्स छ त भन्ने सोध्ने, त्यसको के फ्याक्ट छ त। कुनै कुराहरू म आफूलाई लागेको फ्याक्ट पनि त्यो फ्याक्ट हुँदैन के है, कहिले कहिले आफूलाई जे कुराहरू फ्याक्ट लागिरहेको छ नि त्यो जस्ट फिलिङ बेस्डमा हुन्छ क्या। तर फ्याक्ट छ भने पनि, इभिडेन्स छ भने पनि नोट डाउन गर्नु, मैले मेरो अनहेल्पफुल थट्सको कुनै इभिडेन्स छ त, त्यो है। अर्को चाहिँ के सोच्नु भनेपछि मैले यसरी सोच्नुको मलाई के हार्म गरिरहेको छ त,
मेरो बडीलाई के हार्म गरिरहेको छ त थियो, के हार्म गरेको थियो, अहिले छ भने, अहिले त्यस्तै अनहेल्पफुल थट्सहरू छ भने के हार्म गरिरहेको छ त भनेर त्यो सोच्नुहोस्। सोच्नुभयो भने सबैले कि त थम्स अप कि त ह्यान्ड रेज जे भए पनि गरिदिनु होला है। अब अर्को के सोच्नुहोस् भनेपछि चाहिँ मैले यसरी सोच्नुको बेनिफिट के छ त, मलाई कस्तो खालको बेनिफिट भएको छ। मैले अघि नै भने त सबै नेगेटिभ थट्सहरू त नराम्रो होइन नि, कहिले कहिले त हामीलाई सर्भाइभको लागि पनि त हेल्प गर्छ नि। अब मैले यस्तो सोच्नुको बेनिफिट के छ त त्यो सोच्नुहोस्। सोच्नु भयो होला होइन? होप। अर्को चाहिँ के सोच्नु भनेपछि मैले यो सेम थट्स चाहिँ 6 महिना पछाडि सोच्यो भने कस्तो खालको दिमागमा आउँछ होला त्यो सोच्नुहोस्। सेम थट चाहिँ मैले 6 महिना पछि सोच्दाखेरि चाहिँ के आउँछ होला दिमागमा त्यो सोच्नुहोस्। होप सोच्नु भयो होला है सबैजनाले। अब लास्टमा के सोच्नु भनेपछि त्यही एउटा थट्सलाई, त्यही अनहेल्पफुल थट्सलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ मैले कसरी हेर्न सक्छु होइन। हाम्रो माइन्ड चाहिँ एकदमै फ्लेक्सिबल बनाउनु पर्छ कि देयर आर टर्म्स अफ योगा एन्ड एक्सर्साइज होइन, जुन चाहिँ हाम्रो बडीलाई चाहिँ फ्लेक्सिबल बनाइन्छ होइन। तर हामीले माइन्डलाई फ्लेक्सिबल बनाउने के त होइन, मेडिटेसन भयो, आफ्नो थट्स एक्सप्लोर गर्न सिक्नु पर्यो होइन। त्यही भएर एउटा कुरालाई आफ्नो एङ्गलबाट रिगिट नभइकन आफ्नो एङ्गलबाट मात्र नसोचिकन होइन, डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्नुहोस्। त्यही एउटा अनहेल्पफुल थटलाई डिफ्रेन्ट 2-3टा पर्सपेक्टिभबाट सोच्नुहोस्, अल्टरनेटिभ वेबाट सोच्नुहोस्। सोच्नु भयो होला है सबैजनाले? सायद सोच्नु भयो होला है, होप सो। ल अब चाहिँ मैले चाहिँ अब यो चाहिँ कग्निटिभ डिस्टर्सनको बारेमा भयो होइन। अब हजुरहरूलाई चाहिँ मैले अघि नै भनिसकेँ, फेरि यसको बारेमा डिटेल जुन जान्न बुझ्न मन लाग्यो, अब मैले अझै बढी पढ्न मन लाग्यो, आफूले पढेर इन्साइट लिन मन लाग्यो भने चाहिँ म विज्ञान भाइलाई चाहिँ PDF पठाइदिन्छु है। अब के यही कग्निटिभ मोडललाई चाहिँ यही कग्निटिभ डिस्टर्सनलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ ABC मोडल, यो चाहिँ इलिसले 1957 मा डेभलप गरेको हो। अनि अगाडि मैले भन्न बिर्सेँ, कग्निटिभ बिहेभियर थेरापी चाहिँ डक्टर RN टिबेकले चाहिँ डेभलप गरेको है, उहाँ चाहिँ साइकेट्रिक हुनुहुन्थ्यो। अब अहिले यो इलिस चाहिँ साइकोलोजिस्ट एन्ड रिसर्चर हुनुहुन्थ्यो है। अब ABC मोडलमा चाहिँ के हुन्छ भनेपछि यो चाहिँ मेरो एकदमै फेभरेट मोडल हो, एकदमै इन्साइट दिएको थियो यो मोडलले चाहिँ मलाई होइन। ABC मोडलमा चाहिँ के हुन्छ भनेपछि एउटा A भनेको एक्टिभेटिङ इभेन्ट भयो, B भनेको हाम्रो बिलिफ सिस्टम भयो, C भनेको कन्सिक्वेन्सेस बिहेभियर भयो होइन। A मा चाहिँ के हुन्छ भनेपछि आफ्नो पर्सनल हिस्ट्रीहरू भयो, आफ्नो एक्सपिरियन्स भयो, आफ्नो सिचुएसन भयो होइन। B मा चाहिँ के हुन्छ भनेपछि इन्टरप्रिटेसन भयो, एटिट्युड भयो, जजमेन्टहरू भयो होइन। C मा चाहिँ के हुन्छ भनेपछि अनडिजायर इमोसन भयो, डिजायर इमोसन भयो, हाम्रो रियाक्सन भयो, रेस्पोन्स भयो है। अब चाहिँ हजुरहरूले के सोच्नु भनेपछि कुनै पनि सिचुएसन भयो होइन, सपोज फर इक्जाम्पल हजुरहरूलाई घरमा चाहिँ मम्मीले गाली गर्नुभयो अरे, लकडाउनको बेला पनि सबजनाले खाना पकाउन सिकिरहेको छ, हाम्रो छोराछोरी त के हो खाना पकाउन सिक्दैन, के पनि गर्दैन भनेर गाली गर्नुभयो अरे होइन। अब त्यो गालीलाई चाहिँ अब हामीले चाहिँ त्यो गाली गर्नुभयो, हामीले आफ्नो त्यो गालीलाई चाहिँ हामीले एज अ एङ्गर, एज अ स्याड, हामीले थट्सलाई सोचेनौँ कि हाम्रो इमोसनलाई सोचेर रेस्पोन्स गऱ्यौँ रे, त्यो भनेको हाम्रो रियाक्टिभ बिहेभियर हुन्छ है। तर त्यही कुरालाई गाली खायौँ रे, हामीले प्यारेन्ट्सले गाली गर्नुभयो अरे, त्यही कुरालाई चाहिँ हामीलाई एकछिन चाहिँ हामीले दिमागलाई चाहिँ स्टप गऱ्यौँ होइन, स्टप गऱ्यौँ, सोच्यौँ मलाई किन यस्तो रिस उठिरहेको छ, मलाई मम्मीले यस्तो भन्दाखेरि किन मलाई नराम्रो लागिरहेको छ भनेर कुन कग्निटिभ डिस्टर्सनले त लिड गर्यो त मेरो दिमागमा भनेर एकछिन सोचौँ होइन। सोचेर अनि त्यसपछि हामीले कन्ट्रोल जुन बिहेभियर देखाउँछौँ नि, त्यो भनेको चाहिँ हाम्रो प्रोएक्टिभ बिहेभियर हुन्छ है।
कति रमाइलो हुन्थ्यो होला हाम्रो लाइफमा एउटा पज बटन भएको भए जस्तै कुनै सिचुएसन भयो ठ्याक्कै पज गर्दिम हैन स्टप गर्दिम त्यसपछि हाम्रो दिमागमा चाहिँ एक्सप्लोर गर्न थालौं एकछिन त सबै सिचुएसनहरु पज हुन्छ नि एक्सप्लोर गर्न थालौं थट्सहरु एक्सप्लोर गर्न थालौं अनि त्यसपछि हाम्रो बिहेभियर देखाउँ कति रमाइलो हुन्थ्यो होला तर त्यो इम्पोसिबल छ त छैन नि त्यसलाई प्र्याक्टिस चाहिन्छ नि हामीले हाम्रो बडीमा मसल्स डेभलप गर्नको लागि कति जिम जान्छौं के गर्छौं प्रोटिन शेकहरु खान्छ के गर्छौं तर हामीले आफ्नो माइन्ड फ्लेक्सिबल गराउनको लागि हाम्रो थट्स एक्सप्लोर त गर्न सक्छौं नि हैन गाह्रो त हैन नि आफूले त्यो प्र्याक्टिस गर्नुपर्छ डे टु डे अहिले मैले भनिरहेको छु मलाई सजिलो भइरहेको छ होला हैन तर मैले गर्नको लागि पनि त मलाई डे टु डे प्र्याक्टिस चाहियो नि त हैन मैले प्र्याक्टिस गर्दै पनि छु कति धेरै एंगर इश्यूहरु पनि कन्ट्रोल हुन्छ यसले गर्दा फेरि हैन किन कति कुनै कुराहरु अरूले भन्दा फेरि हामी त्यही सोच्छौं कि आफूले अरूले त कस्तो वर्थलेस छस् त कति नराम्रो छस् भन्दा फेरि हामीले आफूलाई त्यही सोच्छौं कि म वर्थलेसै छु त उसको बिलिफमा हामीले आफूलाई पेन दिरा हुन्छौं के अरूको बिलिफमा हामीले आफूलाई सोचिरा हुन्छौं के है त्यस्तो हुन्छ है अनि यो एबीसी मोडल चाहिँ एकदमै धेरै युजफुल छ अहिले यसमा अझै स्टडी गर्न चाहनुहुन्छ भने म यसको पनि पीडीएफ पठाइदिन्छु है हजुरहरुलाई चाहिँ अब लास्टमा आयो चाहिँ स्टप स्ट्र्याटेजी यही कग्निटिभ डिस्टर्सनलाई सपोर्ट गर्ने चाहिँ स्टप स्ट्र्याटेजी है स्टप स्ट्र्याटेजीमा चाहिँ के हुन्छ यसमा चाहिँ एसटीओपीपी स्टप छ है यसको स्पेलिङ चाहिँ एसटीओपी मात्र हैन यसमा चाहिँ के हुन्छ भनेपछि कुनै पनि सिचुएसन आयो सुरुमा त्यसपछि से टु योरसेल्फ के तिम्रो माइन्डमा चाहिँ के कुरा ट्रिगर गरिरहेको छ है अनि सिचुएसन आयो आफूले भन के कुराले मलाई यस्तो गाह्रो बनाइरहेको छ त भर्खरै भनेन अनि टेक अ ब्रेक टी भनेको टेक अ ब्रेक अनि इन ब्रिथिङको टेक्निक एकचोटी इनहेल अनि मुखबाट एक्सहेल गर्ने हैन त्यो गर्ने अनि ओ भनेको चाहिँ अब्जर्भ योरसेल्फ आफूलाई अब्जर्भ गर्ने कति धेरै कुराहरु हाम्रो दिमागमा जब हाम्रो दिमागले भ्याउन सक्दैन नि हाम्रो बडीमा आउँछ के त्यो फिलिङ सेन्सेसनहरु अस्ति सरले पनि भन्नुभयो हैन माइन्ड र फिजिकल हेल्थ र मेन्टल हेल्थ एकदमै इन्टररिलेटेड हुन्छ एकदमै कनेक्टेड हुन्छ जब हामी फिजिकल हेल्थमा कमजोर हुन्छौं जस्तै क्रोनिक डिजिजहरु लाग्छ क्यान्सर हैन त्यतिखेर चाहिँ पनि हाम्रो मेन्टल हेल्थ राम्रो भएको भएन भने चाहिँ हामी छिटै डेथ हुने चान्सेसहरु बढी हुन्छ हैन जब हाम्रो मेन्टल हेल्थमा प्रब्लम आउँछ नि त्यसपछि हाम्रो बडीमा चाहिँ फिजिकल हेल्थमा पनि प्रब्लम आउँछ जस्तै सोमेटोफर्म डिसअर्डरहरु आउन सक्छ डिप्रेसन हुन्छ एन्जाइटी हुन्छ एन्जाइटीमा त अझ के हुन्छ भने प्यानिक अट्याक हुन्छ हैन त्यसले त्यो भनेको त ठ्याक्कै फिलिङ अफ हार्ट एट्याकको फिल हुन्छ के तर त्यो सबै दिमागमा भइरहेको हुन्छ है त्यस्तै त्यही भएर माइन्ड र बडी एकदमै कनेक्टेड हुन्छ के है अनि मैले अघि भन्दै थिएँ अब ओ अब्जर्भ योरसेल्फ बडीलाई अब्जर्भ गर्नु हैन पी पुल ब्याक टु योरसेल्फ के आफूले पुल गर्नु अनि रिफ्लेक्ट एभ्रीथिङ त्यो सिचुएसनको बारेमा रिफ्लेक्ट गर्नु के भएको थियो मेरो दिमागमा के सोचे आयो मेरो दिमागमा यस्तो अनहेल्पफुल थट्सहरु कसरी आयो हैन मलाई चाहिँ कुन कग्निटिभ डिस्टर्सनले चाहिँ मलाई लिड गरिरहेको छ त मैले अघि नै भनेको 10 वटा कग्निटिभ डिस्टर्सनमा चाहिँ कुन कग्निटिभ डिस्टर्सनले मलाई गाइड गरिरहेको छ त हैन मैले त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर पुल ब्याक टु योरसेल्फ हैन लास्टको पी भनेको पुट इन्टु पर्सपेक्टिभ अब चाहिँ त्यो कुराले आफ्नो पर्सपेक्टिभमा एकदमै एनालाइज गरेर रिलेसन बचाउन छ भने धेरै कुरा यो आफ्नो बिहेभियर कन्ट्रोल गर्न सक्यो भने यति धेरै रिलेसन बच्छ अनि कनेक्सन भनेको कुरा चाहिँ अघि मैले सेल्फ रेजिलियन्सीको कुरा गर्छु भने नि जुन स्ट्रेसफुल सिचुएसनलाई चाहिँ कसरी एडप्ट गर्न सिकिन्छ भने नि त्यसमा एउटा कनेक्सन पनि आउँछ के एकदमै धेरै हेल्प गर्छ के अनि त्यही कुरालाई चाहिँ अल्टरनेटिभ वेबाट सोच्नुस् मैले यही कुरालाई अरु वेबाट चाहिँ कसरी सोच्न सक्छु त डिफरेन्ट पर्सपेक्टिभबाट सोच्न कसरी सक्छु त भनेर सोच्ने है ल अब मेरो चाहिँ आज यति नै हो सेसन हैन अब हजुरले के क्वेशन सोध्नु म त्यही अनुसार चाहिँ सेल्फ रेजिलियन्सीको कुराहरु गर्छु है त के क्वेशन छ मलाई चाहिँ बोलेर नै सोध्दिनु है मलाई सजिलो लाग्छ हजुरले Questions-हरु, if there is any question, please feel free to ask. सोध्नुस् न कुनै क्वेशन छ भने सोध्नुस् Hello everyone. Questions छ भने please. यो जुन ब्रीदिङ टेक्निक्सहरु हुन्छ नि है
ब्रिदिङ टेक्निक्सहरूले चाहिँ नेगेटिभ थट्सहरूको लागि कम गर्नलाई कतिको हेल्प गर्छ यसले चाहिँ? यो ब्रिदिङ टेक्निक्सहरूले चाहिँ के हुन्छ भनेपछि होइन, त्यसले चाहिँ एउटा सेल्फ रेजिलियन्सीको पावर बढाउँछ कि होइन, स्ट्रेसफुल सिचुएसनलाई एडप्ट गर्ने पावर बढाउँछ कि। यो भनेको काइन्ड अफ मेडिटेसन योगा नै भयो होइन। अब आफैले नै हामी के कहिले कहिले हामीलाई चाहिँ अब मलाई अहिले एकदमै प्यानिक, अब ला सबैजना कस्तो खालको क्वेसन सोध्ने, आउट अफ कन्टेक्स्ट त सोच्ने होइन नि भनेर मेरो दिमागमा आयो अरे होइन सपोज। अनि मैले गरेर त्यो गरेँ भने मेरो भित्रबाट रिलिफ हुन्छ कि, एउटा सम काइन्ड अफ रिलिफ हुन्छ होइन। त्यसले चाहिँ जे होस् आफ्नो हल्का एन्जाइटीहरूलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ कि ब्रिदिङ टेक्निकले। त्यही भएर त मेडिटेसन यति धेरै अहिले प्रख्यातमा आएको छ नि त, हेल्प गर्छ, प्र्याक्टिस गर्नु यसले हेल्प गर्छ। अरू केही क्वेसन? हाउ टु ह्यान्डल द ट्रिगरिङ थिङ विच चेन्ज द मुड फ्रम ह्याप्पिनेस टु एङ्गर एन्ड भाइस भर्सा है। ल रोहित ओझाले चाहिँ सोध्नु भएको छ होइन, कसरी चाहिँ ह्यान्डल गर्ने हाम्रो दिमागमा ट्रिगरिङ थिङ भनेको भन्नुभएको छ होइन। अब चाहिँ ल सपोज अघिको मैले फ्याक्टको कुरा गरेँ होइन, कुनै कुराहरू हाम्रो लाइफमा चाहिँ हाम्रो लाइफले नै हामीलाई साथ दिइरहेको छैन, हाम्रो लाइफले नै हामीलाई नेगेटिभ वेमा सोचिरहेको छ भने म कसरी अप्टिमिस्टिक हुँ, म कसरी पोजिटिभ सोचौँ त भनेर पनि त क्वेसन आउला नि होइन। त्यो क्वेसनमा चाहिँ उहाँले भनेको एन्सर चाहिँ म के दिन सक्छु भने, हामी जहिले पनि अप्टिमिस्टिक भ्यूले हेर्नुपर्छ क्या। के सोच्नुपर्छ भनेपछि चाहिँ अब मेरो लाइफमा प्रब्लम आएको छ, तर मैले यो प्रब्लम मेरो लाइफमा प्रब्लम आएको छ भने सोच्ने होइन, यो प्रब्लमलाई चाहिँ म प्रब्लम फोकस्ड होइन कि मेरो लाइफमा प्रब्लम आएको छ तर मैले वाट आई वान्ट, ठ्याक्कै आफ्नो हाम्रो पर्सपेक्टिभ सिफ्ट गर्नु पर्यो कि। प्रब्लम त आएको छ तर वाट आई वान्ट, मेरो प्रब्लममा के च्यालेन्ज छ त, मैले के गर्ने भनेर त्यो सोच्न सक्छौँ होइन। जब हामी हाम्रो अप्टिमिस्टिक भ्यूले हेर्न थाल्छौँ नि त्यसपछि राम्रो कुराहरू आफै नै हुँदै जान्छ कि। तर हामी जति प्रब्लम फोकस भयौँ त्यति प्रब्लमलाई डिपमा जान्छौँ कि। अनि भनिन्छ नि अहिले चाहिँ लिसन टु यर फ्रेन्ड्स भनेर भनिन्छ नि होइन, हामीले चाहिँ साथीहरूलाई पनि गर्न सक्छौँ कि कुनै प्रब्लमहरू सोध्नु साथीहरूले सेयर गर्यो भने चाहिँ तिम्रो प्रब्लमको रियल च्यालेन्ज चाहिँ के हो, तिमीले के चाहन्छौ त, यो प्रब्लम त भयो तर वाट यु वान्ट भनेर चाहिँ सोध्नुपर्ने हुन्छ क्या होइन। अब रादर देन सजेस्ट गर्न त मिलेन, तर तिमीले अब के चाह, यो प्रब्लम त भयो तर वाट यु वान्ट भनेर सोधेर उसको माइन्डमा चाहिँ एक्सप्लोर गर्ने कि जति सक्दो उसको माइन्डलाई चाहिँ एक्सप्लोर गर्ने ट्राई गर्नुपर्छ है। त्यो भयो। अनि अघि नै एउटा के रुबीजीले हो कि श्रेयाजीले चाहिँ यदि यो कुराहरू फ्याक्ट भयो भने चाहिँ के गर्ने भनेर भन्नुभयो होइन। म यसको एन्सर दिन चाहन्छु है। यदि सबै मेरो अनहेल्पफुल थट्स चाहिँ एभिडेन्स पनि मैले पत्ता लगाएँ मेरो फ्याक्ट हो भने चाहिँ के गर्ने भनेपछि चाहिँ हामीले आफ्नो सेल्फ रेसिलियन्सीको पावर डेभलप गर्नुपर्छ कि। यो भनेको सेल्फ हिलिङ होइन, स्ट्रेसफुल सिचुएसनलाई चाहिँ कसरी एडप्ट गर्ने होइन। यसलाई डेभलप गर्न चाहिँ अब मेन्टल हेल्थको अब अस्ति नै वेबिनारहरू सबै हुँदाखेरि चाहिँ भन्नुभयो होइन, मेन यसलाई डेभलप गर्नको लागि त त्यही योगा गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, सकेसम्म आफूलाई चाहिँ बिजी राख्नु पर्यो होइन। अब म आफ्नो कुरा गर्दाखेरि यो लकडाउन पछि चाहिँ म 1 महिना चाहिँ ल्यास्टै कुकिङ स्किल सिकेँ कि। यति खाएँ म यति धेरै वेट गेन गरेँ होइन, गेन गरेँ। त्यसपछि मलाई टेन्सन भयो कि, टेन्सन भइसकेपछि चाहिँ अब मलाई भएन यस्तो तरिकाले, म अब वेट लस गर्नु पर्यो भनेर माइन्ड सेटअप गरेँ होइन। त्यति गर्दाखेरि चाहिँ मलाई अरूहरू कुराले मलाई डिस्टर्ब गरेन कि, जतिखेर पनि क्यालोरी कति खाएँ के गरेँ के त्यसमै बढी फोकस भयो कि, एउटा गोल राखेँ होइन। त्यसले गर्दाखेरि पनि कुनै स्ट्रेसफुल सिचुएसन छ भने त्यसलाई ट्याकल गर्न हेल्प गर्छ होइन। अनि अरू के गर्न सकिन्छ सेल्फ रेसिलियन्सीको बारेमा भन्दाखेरि चाहिँ सेल्फ केयर, आफ्नो सेल्फ केयर गर्नु पर्यो। स्ट्रेसफुल सिचुएसन त भयो तर स्ट्रेसफुल सिचुएसन हामीले कुनै पनि सिचुएसनलाई कन्ट्रोल गर्न त सक्दैनौँ नि, आफ्नो सेल्फ केयर गर्नु पर्यो होइन। अर्को चाहिँ कनेक्सन, अघि नै मैले भने नि कनेक्सन इज भेरी पावरफुल के। अर्को चाहिँ कनेक्सन डेभलप गर्नु पर्यो है। अर्को चाहिँ हेल्दी थिङ्किङ प्र्याक्टिस, अघि नै मैले कम्युनिटी डिस्टोर्सनको बारेमा भने त्यो थिङ्किङ प्र्याक्टिस चाहिँ एकदमै गर्नु पर्यो होइन। अर्को चाहिँ माइन्डफुलनेस प्र्याक्टिस गर्नु पर्यो, योगा गर्नु पर्यो, मेडिटेसनहरू गर्नु पर्यो होइन। अनि यसले गर्दाखेरि चाहिँ सेल्फ रेजिलियन्सीको पावरहरू चाहिँ डेभलप हुन्छ होइन। अनि अर्को चाहिँ अभोइड नेगेटिभ आउटलेट के, जस्तै मलाई एकदम डिस्ट्रेस भएको छ, ल मैले चाहिँ अब रक्सी खाइदिन्छु, म चाहिँ ड्रग्स दिन्छु भने त्यस्तो कुनै पनि टेम्पोररी सिचुएसनलाई म बचाउँछु भन्नु भनेको चाहिँ एकदमै गहिरो चोटमा ब्यान्डेज लाउनु जस्तै हो कि, न त त्यो घाउ सन्चो हुन्छ न त आफूलाई थाहा हुन्छ कि। त्यसले गर्दाखेरि झन् यो रिस्क अफ हुन्छ नि एन्जाइटी सुसाइडहरूको केसहरू झन् बढ्ने हुन्छ क्या है, त्यस्तो हुन्छ। अर्को चाहिँ अब सबै यस्तो नेगेटिभ
आउटलेटमा एकछिनको रिल्याक्सको लागि भन्दा त आफ्नो बडीको स्ट्रेसलाई फोकस गरौँ न हैन। फाइन्ड प्रपोज के जिउनको लागि केही प्रपोज भेटाम न, अरूलाई हेल्प गराउन कति खुसी लाग्छ हैन, प्रपोज भेटाम न हैन। अनि त्यसपछि आफ्नो गोलतिर जहिले पनि मुभ गर्नु पर्यो के है। मैले एउटा आर्टिकल पढेको थिएँ, एकजना मान्छेको चाहिँ दुईटै छोराहरूको डेथ भएको थियो कि, मैले अस्ति एकदम पहिलाको ऊ हैन, उहाँहरूलाई चाहिँ कति पीडा भयो होला हैन, कति पीडा भयो होला। पछि त्यो डेथ पछि उहाँहरूलाई चाहिँ एउटा के गोल सेट बनाउनु पर्यो। अब जिउनु त पर्यो, सबैजना चाहिँ गाडी लिएर चाहिँ सुसाइडको लागि जानुभएको थियो अरे, बिचमा चाहिँ गाडी के भएर बिग्रियो अरे हैन। त्यहाँको उहाँको बाबालाई चाहिँ मैले पढेको है, यो चाहिँ कता आर्टिकलमा एउटा पढेको थिएँ स्टोरी चाहिँ के भयो अरे चाहिँ, हामी मरेर के गर्ने हैन, भोलि एउटा गोल बनाऊँ न भनेर चाहिँ त्यसपछि चाहिँ उहाँहरूले यति सबैले हेल्प गर्न थाल्नुभयो कि पैसाको के इम्पोर्टेन्ट रहेछ त भनेर सबैजनाले हेल्प गर्न थाल्नुभयो। अनि त्यही नै एउटा उहाँहरूको बाँच्ने सहारा भयो कि। त्यस्तै एउटा फाइन्ड प्रपोज टु यर लाइफ हैन त भन्नुभयो। मलाई अर्को क्वेसन आएको छ रविन्द्रजीबाट, हाउ टु चेन्ज एन्जाइटी इन्टु स्ट्रेन्थ भनेर भन्नुभयो हैन। अब सुरुमा त अब एन्जाइटीबाट स्ट्रेन्थ कसरी चेन्ज गर्ने भनेपछि सुरुमा एन्जाइटी केले लिएर आउँछ हैन। एन्जाइटी त हाम्रो कग्निटिभ डिस्टर्सनले लिएर आउँछ नि त सुरुमा, फर्स्ट स्टार्टिङ त हैन हो। त्यो कग्निटिभ डिस्टर्सनलाई अघि मैले भने अनहेल्पफुल थट्सहरूलाई चाहिँ एक्सप्लोर गर्ने, सुरुमा अघि मैले भनेको कुराहरू आउँछ एक्सप्लोर गर्ने। त्यो एक्सप्लोर गर्दाखेरि मेरो अनहेल्पफुल थट्सहरू एभिडेन्स बेस्ड छ त, फ्याक्ट छ त, फ्याक्ट भयो भने रेजिलियन्स डेभलप गर्ने, फ्याक्ट होइन भने चाहिँ एक्सप्लोर गर्ने, ब्रेक लिने आफूलाई एकछिन हैन, सोच्ने आफ्नो बारेमा, थट्सहरू सोच्ने। त्यसपछि चाहिँ प्र्याक्टिस गर्दा गर्दा त्यो स्ट्रेन्थमा बदलिन्छ कि। सुरुमै मैले सक्छु भनेर सकिनँ, तर इट टेक्स टाइम। जस्तै हामीलाई मसल्स बिल्ड गर्नको लागि टाइम चाहिन्छ नि, त्यस्तै नै हाम्रो दिमाग फ्लेक्सिबिलिटीको लागि पनि टाइम चाहिन्छ के है। अर्को क्वेसन विवेक गेवालले सोध्नुभयो, वान इन्डिभिजुअल कन्टिन्युसली प्रेजेन्ट नेगेटिभ थट इन एभ्री सजेसन वी गिभ देम टु हु देमसेल्फ आर नट रेडी टु चेन्ज देयर माइन्डसेट हैन। अब एउटा कुरा उहाँले विवेकजीले सोध्नु भएको छ है, सबैमा त्यहाँ सबैले पढ्न सक्नुहुन्छ हैन। हामीलाई चाहिँ कसैले नेगेटिभ थट्स दियो भने चाहिँ जहिले सोच्नुपर्छ हाम्रो पावर अफ कन्ट्रोल र पावर अफ कन्सर्न के छ भनेर सोच्नुपर्छ के। हाम्रो अरूको बिलिफ हैन, अरूको बिलिफ, न्युज, अरूले गरेको सिचुएसन, त्यो सबै कन्ट्रोल कन्सर्नको कुरा हो के, एरिया अफ कन्सर्नको कुरा होइन। तर एरिया अफ कन्ट्रोलको कुरा के हो त, अरूको बिलिफ त हामीले चेन्ज गर्न सक्दैनौँ नि, तर के गर्न सक्छौँ, हाम्रोमा पावर के हुन्छ, हाम्रो बिलिफ चेन्ज गर्न सक्नुपर्छ के हैन। अरूहरूले नेगेटिभ थट्स सोच्छन् नि, भन्छन् नि हैन, त्यो त हाम्रोमा छैन नि त, हाम्रो एबिलिटी छैन अरूको नेगेटिभ थट्सलाई, बिलिफलाई चेन्ज गर्न सक्ने। इट टेक्स टाइम, एकदमै धेरै प्र्याक्टिस। त्यही भएर त साइकोलोजिस्ट, साइकेट्रिक हुनुहुन्छ हैन। तर के गर्न सक्छौँ भनेपछि हामीले हाम्रो बिलिफलाई चेन्ज गर्न सक्छौँ। उसले भन्यो नेगेटिभ कुरा भन्यो, मलाई नराम्रो भन्यो, तर म त्यो छु त छैन नि, त्यसरी भनेर आफूलाई क्वेसन मार्क गर्न सिक्नुहोस् के, आफ्नो माइन्डलाई फ्लेक्सिबिलिटी बनाउन सिक्नुपर्छ है। म धेरै बोले जस्तो लाग्यो, अब हजुरले पनि बोल्नु केही, अरू केही क्वेसन? क्वेसन्स एनीवन? क्वेसन्सहरु छ भने प्लिज। म्याम तर यसो अब हामीले त अब यो नेगेटिभ थट्सहरु त हाम्रो दिमागमा नर्मली आइराकै हुन्छ नि हैन। सो अब तपाईले अघि भन्नुभयो नि लाइक इफ यु निड सिक हेल्प, त्यो कुन एक्सटेन्टमा आएर चाहिँ थाहा हुन्छ कि लाइक वी निड टु सिक हेल्प अर समथिङ लाइक दैट भनेर? अब हाम्रो कन्टिन्युसली त्यही नेगेटिभ थट्सहरू चाहिँ 2 विक्स भन्दा बढी आयो भने चाहिँ यु हेभ टु सिक हेल्प के, वी निड टु सिक हेल्प हैन। 2 विक्स भन्दा चाहिँ बढी आयो भने चाहिँ अब हाम्रो बडी त्यो नेगेटिभ थट्सले यति धेरै दिमाग खेलाइदिन्छ कि त्यो हाम्रो दिमागबाट ब्लस्ट भएर चाहिँ हाम्रो शरीरमा आइदिन थाल्छ के हैन। त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मलाई यस्तो यस्तो थट्सहरू आइरहेको छ, मलाई हेल्प चाहिन्छ भनेर चाहिँ हामीले साइकोलोजिस्ट या साइकेट्रिकहरूसँग चाहिँ गर्न सक्छौँ। अहिले त कति धेरै फ्री काउन्सिलिङ पनि भइरहेको छ हैन। त्यसमा हजुरले के त स्टिग्माइजेसन हटाउनु पर्यो कि के भयो त एकचोटि ट्राई गरौँ न त हैन, एकचोटि जाऊँ न त, हेल्प लिगौँ न त, केही कुरा सिकिन्छ पनि, केही कुरा इन्साइटहरू आउँछ पनि भनेर चाहिँ जाँदा हुन्छ। अनि यसको कति धेरै त्यो वेलकम, कति धेरै म भन्छु नम्बरहरू छ मसँग, म विज्ञान भाइलाई सेन्ड गरिदिन्छु, उहाँले चाहिँ पोस्ट गरिदिनुहुन्छ है।
थ्याङ्क यू सो मच है धेरै क्वेसनको लागि मलाई कति धेरै कुराहरू भन्दा पनि आफूलाई इन्साइट पनि भइरहेको छ के थ्याङ्क यू सो मच क्वेसनको लागि सबैजनालाई So, do we have any more questions? Questions, Sabani, please. I guess. Can ABC and stop model be used in every negative situation? प्रसन्न ढुङ्गेले सोध्नु भयो हैन अब एबीसी अब मैले अघि नै सुरुमा भनेथे हैन सबै नेगेटिभ थट्सहरु चाहिँ हाम्रो लागि नराम्रो हो त त्यो त आफूलाई थाहा हुन्छ नि हैन सबै एभ्री सिचुएसनमा चाहिँ हामीले युज गर्न सक्छौं हैन एभ्री सिचुएसनमा हाम्रो बिलिफको एक्सप्लोर गर्न सक्छौं स्टप मोडल युज गर्न सक्छौं हैन तर सबै नेगेटिभ थट्सहरुलाई हामीलाई नराम्रो हो त त्यो गर्नलाई पनि एबीसी मोडल युज गर्नु पर्यो स्टप स्ट्र्याटेजी युज गर्नु पर्यो है सबैमा युज गर्न सक्छौं Any more questions? हजुरहरुलाई चाहिँ कुनै अनहेल्पफुल थट्सहरु छ भने चाहिँ मलाई डाइरेक्टली फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ हैन मेसेज गर्नु यदि इफ आई क्यान हेल्प आई विल हेल्प यु हैन यदि मैले सकिन भने चाहिँ म रिफर पनि गर्दिन्छु मैले अघि पनि भने फेरि रिपिट गर्न चाहे है हजुरले भन्नुभयो कि आफ्नो बिलिफ चेन्ज गर्नुपर्छ है यदि अरूले नेगेटिभ रिप्लाई दिन्छ इफ वी प्रोवाइड सजेसन टु देम बट वी चेन्ज द बिलिफ हाउ क्यान वी मेक द पर्सन टु शेयर द थिङ्स फ्रम गेटिङ आउट अफ द सिचुएसन गरे अब हजुरले रोहित ओझा थ्याङ्क यू फर द क्वेसन हैन अब हजुरले पनि यो एबीसी मोडल यो स्टप स्ट्र्याटेजी चाहिँ शेयर गर्न सक्नुहुन्छ हैन उहाँलाई चाहिँ अब कसैले चाहिँ हजुरलाई चाहिँ कुनै नेगेटिभ रिप्लाई दियो भने चाहिँ यो उसको पर्सपेक्टिभबाट बोलिरहेको छ हामीले अघि नै मैले भने नि माइन्ड फ्लेक्सिबिलिटीको कुरा गरे नि आफ्नो माइन्ड फ्लेक्सिबल बनाउनु पर्यो यो उसको पर्सपेक्टिभबाट दिइरहेको छ हैन अब उसको पर्सपेक्टिभले बाट बोल्दाखेरि त यो एभिडेन्स छैन नि त उसको पर्सपेक्टिभले बोल्दाखेरि त हामीले आफूलाई किन पेन गर्नु आफूलाई किन हार्म गर्नु त त्यो क्वेसन गर्ने कि अघि नै मैले च्यालेन्जेस क्वेसनहरु सोधे भने थिएँ नि त्यो क्वेसन गर्न है अब त्यसपछि उनीहरुलाई बिलिभ गराउनको लागि मेन कुरा अरूहरुलाई बिलिभ गर्न उनीहरुको कुरा सुनिदिनु पर्यो के सजेस्टिभ कहिले हुनु भएन मेन कुरा चाहिँ सजेस्ट यो गर यु मस्ट डु यो गर्न हुन्छ तिमीले यो गर यो तिमीले कहिले पनि भएन जति सक्दो उनीहरुको कुराहरु सुन्दिने बरु क्वेशन गर्न सिक्ने हैन कसैले शेयर गरेछ भने क्वेशन मार्क गर्न सिक्नु पर्छ के रादर देन सजेस्टिङ के आफ्नो सजेसनले उले गएर पछि गएर काम गर्यो भने त उसको केही काम बिग्रियो भने त वी आर रेस्पोन्सिबल फर इट नि त एक त उनीहरुले हामीले रेस्पोन्सिबल बनाइराख्नु हुँदैन हैन म्याच्युरिटी भनेको त मैले अघि नै भने नि जब हामीले आफ्नो बिहेभियर आफ्नो थट्स आफ्नो इमोसनलाई रेस्पोन्सिबल गर्न सिक्छौं नि तब बल्ल म्याच्युरिटी भइन्छ के तर अरूलाई सजेसन दियो भने त्यो त हाम्रो म्याच्युरिटी चाहिँ अरूले सजेसन गर्यो भने त त्यो राम्रो भएन नि त उलाई त हामी इम्याच्युरै छोड्दिन्छौं नि त त्यो है मेन कुरा चाहिँ त्यसरी सिकाउन सकिन्छ अरूलाई पनि यो एबीसी मोडल र स्टप मोडल है अरू क्वेसन एनीवन के सोध्नु छ के शेयर गर्नु छ भने भन्नुस् हैन कसैले कस्तो लाग्यो के सिक्नु भयो त भन्दा मलाई खुसी लाग्छ भन्दिनुस् प्लिज अब फिडब्याकहरु छ भने प्लिज यु क्यान say the feedback as well as questions or queries or छ भने the moment we say and do the wrong things after that what is the use रोक्नु है त श्रेयाजीले क्वेशन गर्नु भएको छ है Sometimes we are in situation and there are times when we tend to respond quickly. We have to respond quickly. And to moment ma we say and do wrong things. After that, what is the use of this model? What can I do? श्रेयाजीले सोध्नु भएको छ है कुनै सिचुएसन चाहिँ यस्तो क्विक भइदिन्छ कि हामीले क्विकली रेस्पोन्स गर्नुपर्छ हैन त्यो मोमेन्टमा चाहिँ यो मोडललाई चाहिँ कसरी युज गर्ने भनेर भन्नु भएको छ हैन हाम्रो थट्सहरु पनि त कति धेरै क्विक आइराको हुन्छ नि त हैन
हो यो एकदमै प्र्याक्टिस चाहिन्छ कि सुरुमा हामीले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु एकछिन त्यो मुभमेन्टमा चाहिँ एकछिन आफूलाई स्टप गर्नु के एकछिन आफूलाई स्टप गर्नु होइन त्यो मुभमेन्टमा बोल्नै पर्नुमा पनि एकछिन नै आफूलाई स्टप गर्नु न स्टप गर्नु होइन गरिसकेपछि क्विकली मैले रङ त सोचिरहेको छैन मैले भन्नुपर्ने कुराहरू रङले त भन्न लागेको छैन भनेर एकछिन स्टप भएर आफ्नो बिहेभियरलाई कन्ट्रोलमा ल्याइहाल्नु के पछि त्यो कुरा फ्याक्ट हो भने चाहिँ फेरि गएर कुरा गर्नै पर्ने हुन्छ कि नत्र त्यही कुराले हाम्रो मुटु पोलिरहेको हुन्छ त्यही कुरालाई हामीले दिमागमा खेलाइरहेको हुन्छ होइन त्यो फ्याक्ट हो भने चाहिँ पछि त्यही गरेर त्यो अलि सिचुएसन काम भइसकेपछि चाहिँ त्यही कुरालाई चाहिँ गएर पछि गएर चाहिँ कुरा गर्नुपर्छ के होइन रोल प्लेइङ मोडल हाम्रो चाहिँ यो थेरापीमा चाहिँ यस्तो यदि कुरा गर्न सकेन भने चाहिँ रोल प्लेइङ थेरापी भनेर गराइन्छ होइन साइकोलोजिस्टकोमा चाहिँ मैले हेरेको पनि थिएँ सरहरूले गराउनु भएको चाहिँ त्यहाँ चाहिँ अब आफूले अरूलाई भन्न नसकेको कुरा चाहिँ अगाडि आफू नै बनेर चाहिँ कसरी भन्ने त भनेर प्र्याक्टिस गराइन्छ क्या है त्यो गर्न सकिन्छ एकछिन आफूलाई स्टप गर्न त्यो प्र्याक्टिस चाहिन्छ है श्रेयाजी अर्को क्वेसन चाहिँ आई वान्ट टु रिमेन एन्ड negative and harmful thoughts over 6 months, but I don't yet have that courage to speak out because I think it may hamper my parents. In this condition, I have been learning to my thoughts apart. प्रजिनजीले भन्नुभएको छ है प्रजिनजी मैले अघि पनि सबै कुराहरू चाहिँ यो कग्निटिभ डिस्टर्सनको बारेमा भने नि होइन जुन एबिसी मोडलको बारेमा भने स्टप स्ट्र्याटेजी बारेमा भने यो यति तीनटा कुरा इनफ छ आफ्नो थट्स कन्ट्रोल गर्नको लागि होइन यति कुराहरू इनफ छ यदि हजुरहरूलाई अझै धेरै स्टडिजको बारेमा गर्नु पर्यो भने चाहिँ म पिडिएफ पनि पठाइदिन्छु अझै मजाले स्टडी गरेर आफ्नो इन्साइट डेभलप गरेर होइन जति आफूले मजाले स्टडी गरे आज मैले मेरो सेसनमा भने भन्दा पनि अझै आफूले मजाले स्टडी गर्न सक्नुभयो भने चाहिँ अझ धेरै इन्साइट आउँछ कि पिस काम इन्भाइरोमेन्टमा बसेर होइन आफ्नो अनहेल्पफुल थट्सहरू त सबैले सेयर गर्न पनि गाह्रो हुन्छ होइन त्यो गर्नु अब हजुरहरू चाहिँ प्यारेन्ट्सलाई भन्नै पर्दैन जानु अब कति धेरै अनलाइन काउन्सिलरहरू भइरहेको छ कन्ट्याक्ट गर्नु आफ्नो थट्सहरू सुनाउनु होइन त्यसले गर्दाखेरि चाहिँ पनि हेल्प हुन्छ है मेडिटेसन मैले अघि मेडिटेसनले पनि हुन्छ मैले अघि भने जस्तै अब यो एबिसी मोडल अनि स्टप स्ट्र्याटेजी अनि कग्निटिभ डिस्टर्सनलाई चाहिँ रिफ्लेक्ट ब्याक गरेर त्यसले पनि हेल्प गर्छ है थ्याङ्क यू सो मच रोहित ओझाजी You said one should try to offer suggestion in order to enhance maturity in other person. So if this is the best practice, then what would teachers give suggestion to student? यस्तो विराज घिमिरेले जसले मलाई क्वेसन गर्नुभएको छ होइन टिचरहरूले सजेसन दिनुभयो भने चाहिँ के हो भनेर गर्नुभएको छ होइन सबै सजेसनहरूलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन सजेसन पनि कस्तो खालको सजेसन त होइन कस्तो खालको सजेसनलाई त लिने त त्यो कुरालाई पनि त एक्सप्लोर गर्नु पर्यो नि त अब प्यारेन्ट्सहरूले पढ्नुपर्छ टिचर्सहरूले पढ्नुपर्छ भनेको त आफ्नो वेलफेयरको लागि सजेसन हो नि त होइन आफ्नो बेनिफिटको लागि सजेसन हो नि त होइन त्यही पनि त्यो सजेसनमा चाहिँ अब अझै मेन कुरा त प्यारेन्ट्सहरूले पनि पढ्नुपर्छ दबाब भन्दा पनि के गर्नुपर्छ भनेपछि त्यो पढ्नुपर्छ वाला एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ के होइन जब कि त्यो बच्चालाई इन्साइट आओस् कि भित्रबाट चाहिँ मैले पढ्नु पर्दो रहेछ भनेर त्यस्तो खालको इन्साइट आओस् होइन सजेसन त अब अरूहरू अनहेल्पफुल थट्सहरू अनहेल्पफुल सजेसनहरूको लागि चाहिँ हामीले एक्सप्लोर गर्न सिक्नुपर्छ भन्न खोजेको है विराजजी थ्याङ्क यू सो मच फर द क्वेसन अरू केही तर म्याच्युरिटीको लागि आफ्नो बिहेभियर आफ्नो इमोसन आफ्नो स्पिकिङ सबै कुराको चाहिँ एकदमै रेस्पोन्सिबिलिटी भएपछि बल्ल म्याच्युरिटी आउँछ भनेर यो मेरो कुरा होइन यो चाहिँ केनले भनेको कुरा हो मलाई चाहिँ एकदमै मन छोएको थियो कि यो कुरा चाहिँ अरू केही कसैलाई सोध्नु छ भने कि त इन गर्ने हो कि तपाईहरुलाई लाइक पब्लिकली नगर्न मन छ भने डाइरेक्टली मेसेज गर्दा पनि हुन्छ म्यामलाई इफ यु वान्ट टु स्टे एनोनिमस एनीवन क्वेशन्स अब छैन जस्तो छ म्याम
This is I have taken notes and I'm definitely sharing this experience. Thank you so much, Prasanna ji. Thank you so much for this. हैन मलाई thank you so much यस्तो राम्रो इनिसिएटिभ लिएर आउनु भएको एनसीएम कलेजमा हैन मेन्टल हेल्थको लागि अहिले एकदमै धेरै इम्पोर्टेन्ट छ है। अब अस्ति नै सुशान्तको डेथ भएछ, कति धेरै सुसाइड केसहरू त भइरहेको छ नेपालमा, तर हामीले चिनेकोमा चाहिँ सुशान्तको हो। त्यसपछि मलाई पनि मेरो थट्स म्यानेज गर्न गाह्रो भएको थियो कि आँखा चिम्मा गर्छु याद आउने कि त्यस्तो खालको फिलिङ्स आएको थियो। तर आफूले प्र्याक्टिसले गर्नुपर्छ कि मलाई किन यस्तो थट्सहरू आइरहेको छ त भनेर प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गर्यो भने चाहिँ हुन्छ हैन। अब यो कुराहरूलाई चाहिँ आफ्नो पर्सपेक्टिभमा राखेर चाहिँ प्र्याक्टिस स्लोली प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ धेरै कुरामा हेल्प गर्छ। एन्जाइटीमा हेल्प गर्छ, एङ्गर इस्युमा हेल्प गर्छ हैन, अरूहरूसँग कनेक्सन बिल्ड अप गर्न पनि हेल्प गर्छ हैन। मेन कुरा चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। थ्याङ्क यू सो मच है प्रसन्नाजी, थ्याङ्क यू सो मच सबैजनालाई। होप यो अलि इन्साइटफुल भयो होला मेरो सेसन चाहिँ। फर्दर केही सेसनहरू अझै चाहियो भने चाहिँ म फेरि विज्ञान भाइले मलाई बोलाउनु भयो भने चाहिँ म आउँछु। थ्याङ्क यू म्याम। अब उ गर्नु पर्यो होला हामीले। सो थ्याङ्क यू म्याम personally for your presence and your insights over the cognitive distortion. I'm more than sure सबैजनालाई अब आफ्नो rigid mindsetहरू त्यो flexible बनाउनलाई, त्यो thought explore गर्नलाई help भयो यो सेसनले गर्दाखेरि। as हाम्रो question sessionहरूले पनि तपाईहरुको queriesहरू fulfill answer तपाईहरुले पाउनु भयो होला भन्न पाउनु भयो होला। and so I guess we shall end the session. Ma'am? Thank you so much है सबैजनालाई, रुबीजीलाई अनि श्रेयाजीलाई, विज्ञान भाइलाई, एनसीएम कलेजलाई, सबैजना यहाँ जो पनि उपस्थित हुनुभयो, मेरो क्वेशनहरू रेज गर्नुभयो, एक्टिभली सुनिदिनु भयो हैन, सबैजनाले धेरै धेरै मनदेखि धन्यवाद छ है। Thank you, ma'am. Thank you for everyone's participation. And please, तपाईहरुलाई त्यो PDF म्यामले स्टेट गर्नु भएको PDF चाहिन्छ भने म्यामले विज्ञान दाइले पठाइदिनुहुन्छ, so you can take from विज्ञान दाइ। So thank you everyone for tuning in. Have a great day. Thank you. Bye bye. Bye bye.